단지 거저번 나 휴먼 더 퍼져 대서리 원나라이 가로고 디미라이 나 자문어 대서리 단지 거저번 나 휴먼 더 퍼져 대서리 원나 So, 아저씨 아멘 एउटा ठाउँ घुम्न जाँदैछौँ इमासतिर हो गाउँ हो गाउँको नाम चाहिँ के भन्छ त्यो सोलाखानी या गाउँको नाम चाहिँ सोलाखानी हो हाम्रो यहाँदेखि धेरै टाइम लाग्दैन त्यो आधी एक घन्टा जति लाग्छ देन तपाईँहरूलाई वहाँ पुगेर देखाउँछु कस्तो हुँदो रहेछ के हुँदो रहेछ भनेर ल स्टेडी हुने चार बार बोल्ने पढ्ने लेख्ने वाले छात्रको राजनीति से दूर रहना चाहिए पढाई लिखाई में ध्यान लगाओ आईएएस बनो और देश को सुट्टा खाइँदैन पनि बोकिँदैन पनि सिधै कुरो हो हैन अनि मलाई दिनु त हँ मलाई आउ न त टक्का हाम्रो चाहिँ सबै कुरा यही हुन्छ है कोलगेट साबुन सिगरेट सरफ अलि माथि पुगेपछि फेरि भेटौँला क्यामदेखि अलिकति माथि मात्रै पुगिरहेछौँ अनि यहाँको चाहिँ भ्यू देख्न सक्नुहुन्छ यस्तो यस्तो बाटोहरू हुन्छ यो तलतिरको हाम्रो क्याम्प हो यो पहिलो भएको अनि यहाँ अरूको क्याम्प हो ऊ यहाँ छ टनल चाहिँ ठ्याक्कै यहाँनिर भ्यूहरू चाहिँ यहाँको एकदम कहीँ नभएको भ्यूहरू छ क्या ए वन भ्यूहरू छ तर बस्दै जाँदा होइन यो ठाउँमा तपाईँ एक महिना जति बस्नुभयो भने फेरि वाक्कै लाग्ने क्या अब बिहान उठ्यो बाहिर निस्क्यो ब्रस गर्नु टक्क आँखा खोलेपछि डाँडै मात्रै अगाडि पनि डाँडा पछाडि पनि डाँडा वेदरहरू चेन्ज भइबस्छ कहिले जाडो कहिले गर्मी त्यस्तै छ ठाउँ विरक्त लाग्दो भनौँ न सिधा भाषामा विरक्त लाग्दो छ नयाँ नयाँ आउँदा चाहिँ मजा आउँछ है नयाँ नयाँमा चाहिँ मजा आउँछ पछि पछि चाहिँ एकदम विरक्त लाग्दै जान्छ अब चाहिँ हिँड्दा अलिक माथि आइपुग्यौँ होइन हाम्रो भाउजूको पसलमा आइपुग्न लाग्यौँ अब यहाँबाट एकदम अलिकति उकालो चढ्नु छ भाउजूको पसल चाहिँ यहीँ हो अनि यहाँबाट अब हामी यसो बाटोमा आफूलाई नै कोसेली बोकेर जान्छौँ अब हिँड्दा उकालो चढ्दा चढ्दा तिर्खा लाग्छ होइन भोक लाग्छ त्यसको लागि एनर्जी ड्रिङ्क जे पाउँछ त्यही बोकेर जान्छौँ होइन त्यसपछि हामी तिनजना छौँ हाम्रो भाउजू चाहिँ पसलमा हुनुहुन्छ जस्तो चाहिँ लागेन यो चाहिँ हाम्रो भाउजूको पसल हो अनि यहाँ चाहिँ जुसहरू टन्नै पाइन्छ होइन नयाँ नयाँ ब्रान्डको जुसहरू जुस चाहिँ खाइँदैन तर हामी अर्कै जुस खान्छौँ नि त अब हातैमा बोक्ने कि त बचाउँदै जाने त्यस्तो त हुँदैन प्लास्टिकमा प्लास्टिक दिनु न भाउजू एउटा त्यसो भए अरू के पनि दिनु न त नाम बेगर के चाहिँ कोही चाहिँ झोलामा हालौँ होइन अनि भाउजू पेमेन्ट त दिनु पर्दैन होला फ्रीमा होला नि त पर्दैन है ल धन्यवाद एक एकवटा रेड बुल चाहिँ भाउजूको तर्फबाट फ्रीमा रहेछ होइन रुपी चाहिँ किनेर खाएँ मैले दिउँ भने बदाम पनि छ ए बदाम पनि छ अब अरू के चाहियो त फर्स्ट टाइम घुम्न आएको है भाउजूको पसल तल भयो हामी चाहिँ त माथि आइपुगिसक्यौँ होइन प्लेनमा बस्नेलाई बाटोको के थाहा होइन अलिकति उकालो हिँड्दै स्यासै भइहालिन्छ म चाहिँ अनि रेसिपी पनि सोधिहालेँ कसरी नगर्ने भनेर सो एक एकवटा रेड बोक्यो है अब गलिँदैन भनेर फुल कन्फिडेन्स छ तर यो त पाथी भाडाको सिँढी भन्दा पनि डेन्जर छ त हौ हेर्दा त नि अब चाहिँ हालत खराब हुनै पऱ्यो यसो भ्यू हेर्न सक्नुहुन्छ है बाहिरतिर बाहिर के भन्छु म पनि बौलाएको हो मतलब पारीतिर भ्यू हेर्दै गर्नु सिँढी चढ्न थाल्यो ल अब कतिको सिँढी चढिन्छ त हेरौँ
को हिँड्न सक्छ जो चाहिँ हिँड्न सक्दैन त्यसलाई अगाडि पठाउने तपाईँ अब यतिको चढ्दैखेरि तलतिर झरेर चलिदिउँ क्या रुमतिर कागले चाहिँ मलाई नै अगाडि खेदायो है ठाउँ चाहिँ जे होस् हेर्दाखेरि बबाल छ क्या भ्यू चाहिँ ए वान छ तपाईँलाई झक चलेर हामीले दुःख पाएको होइन अरू केही होइन अरुण खोला हाम्रो ट्याक्क लगाएर त्यहाँनिर त्यसै हो ठ्याक्क काकाले पनि गाउँ डुल्न जाउँ कहिले डुल्यो होइन भन्नुभयो होइन अनि म पनि ठ्याक्कै अब कहिले डुलेको थिइनँ यो ठाउँ होइन तपाईँको नौवा महिनावाला पेट यस्तो बाटो हिँड्यो भने दुई दिनमा घट्छ काक्स भन्न हाम्रो सोल्टीको चाहिँ घटेको पेट अझै सुक्नै परेछ होइन मेरो त बुढी नै छैन नि त केटा पेट लगाएर के गर्नु अब हेर्नु सक्नुहुन्छ है यत्रो यत्रो रुख त यहाँबाट पुलु पुलु खस्छ भने मान्छे हिँड्दा चाहिँ के होला त हालत घुम्नु त रहर लाग्ने हिँड्नु चाहिँ नसक्ने त्यो भनेको चाहिँ म हो है अब चाहिँ अलिअलि देखिन थालो है तर हामीलाई पुग्नु छ अझै कहाँ भन्दा होइन हामी उत्तलोबाट आएको है पुग्नु छ अझै हाम्रो उयाँ माथि यताको यो टुप्पोमा म त फर्केर जाउँ कि क्या हो अलैँची बारी तर यिनीहरू के मरेको हो यो अनि पहेँलो पहेँलो भइरहेको छ सबै मरेको हो यिनीहरू एनिर यो भर्खर भर्खर उम्रिँदैछ होइन अब पछि पछि ठुलो भइसके पछाडि चाहिँ अनि त्यसपछि घाममा सुकाउने सुकाउने त्यसपछि खोइ के गर्छ आगोमा पोल्छ त्यहाँदेखि अनि बोरामा भेट्छ कसरी पो छ अहिले यसको दाम एक मनको 80,000 रुपियाँले छ अहिले चाहिँ पहिला चाहिँ अलिक महँगै थियो तर बिचमा खोइ के भएर घट्यो अहिले चाहिँ 80,000 छ एकचोटि त 1,20,000 पनि पुगेको थियो है मनको मनभन्दा चाहिँ अब तपाईँलाई 40 केजी हुन्छ त्यसलाई चाहिँ एक मन भनिन्छ अनि एक मनको चाहिँ अहिले तत्कालै प्राइस 80,000 अनि बफे बाबु काकाको अनुहार हेरेर त खत्रै तनाव भयो यहाँदेखि माथि निस्क्यो मलाई नि अब चाहिँ जाँगर चलेन है यहाँ हिँड्दा हिँड्दा हेर न खुट्टाको छापै बसेछु यहाँ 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 अब हामी पनि यसैमा चढ्नुपर्ने हुन्छ उयो हेर्दा चाहिँ अब क्यामेरामा हेर्दा चाहिँ त्यस्तो केही लागेको छैन होला तर रियलमा चाहिँ डेन्जरस है फेरि बाटो चाहिँ बल्ल बल्ल आइपुग्यौँ है यहाँसम्म चाहिँ माथिसम्म ठ्याक्कै ठ्याक्कै हामीलाई चाहिँ 35 मिनट लाग्यो होइन त्यहाँदेखि यहाँ आइपुग्नु यत्रै यो यत्रै डाँडा चढ्यौँ होला क्यामेरामा चाहिँ सानो देखिरहेछ तर निकै तल छ माथि आएर गाउँ भेटिन्छ भनेको गाउँ वा चेस रेडुल खाँदै बसिरहेको थियो तर के देखियो भने ओहो अनि यहाँ त रेलगाडी छुक्छुक्छुक हुँदै रहेछ क्या हामीले त नदेखिरहेको क्या त्यही पनि पुरै भेष खोलेर बसिदिइरहेको क्या हामी त नाङ्गै भएर है अनि यस्तोले बितायो भने त गएन अनि जिन्दगी खेर कस्तो नदेखेको त हो अन्त म कुराको झ्याल आउँछ भने यो पो झुन्डेर आउने रहेछ अनि यो त कहाँ हो नेपालदेखि दिल्लीसम्मको इन्डियासम्मको हो कि क्या हो ट्रेन त लाग्यो त केटा त यो रुख चाहिँ होइन साथी हो ठ्याक्कै हेर्दाखेरि होइन म जस्तै रहेछ क्या सिधा एकदम म पनि एकदम सिधा यो पनि सिधा क्याम्प चाहिँ हाम्रो डेन्जरै देखिरहेको छ यहाँबाट यो सबै हामी बस्ने ठाउँ हो अरुण खोला भइगयो चरण खोला भयो टक
अर्को यो चाहिँ पारीको डाँडा। हामी चाहिँ माथि पुगिसक्यौँ होइन गाइस, धेरै माथि नै पुगिसक्यौँ। अनि यहाँको भ्यू चाहिँ A1 रहेछ टक्क लगाएर। यहाँनिर चाहिँ खेतहरू टन्नै रहेछ होइन, तर गाउँ चाहिँ अहिलेसम्म भेटिएको छैन। हामी चाहिँ थाकेर हारेर बाटै नभेटेर यहाँ बसिरहेको छौँ होइन। कास्टा चाहिँ तिर्खा लागेर प्याकै हुनुभएछ होइन। ल है गाइस, हामी चाहिँ गाउँ छिर्ने भन्ने सोचमा आएको तर जङ्गलमा हराइयो होइन। अब न गाउँ न घर, अब कता जाने के गर्ने भयो, होपलेस भइसक्यो हामी चाहिँ। काकाको सुन्तला किन्ने ठुलो सोच होइन, अब फेरि जुन बाटो आएको त्यही बाटो फर्किँदैछौँ। अब जङ्गलमै आइयो छ, कता आइयो आइयो थाहा भएन। पहिला यत्रो यत्रो हुन्छ अरे, पछि यत्रो यत्रो हुने, यत्रो पनि भइहाल्छ। यहाँदेखि घाम पाल्यो भने क्याम्पमा पुग्छ, जाउँ एकैचोटि क्याम्प। उयो कोलाको पखेटा बनाइ त्यो कोलाको पखेटा लगाइन्छ कोलाको पखेटा बनाएर जाने अरे। तिनैजना एकैचोटि हुने पखेटा बनाउने, हात गाँच्ने हो यहाँ उडेर जाने। तल क्याम्प कहाँ कहाँ छ आफ्नो आफ्नो ठाउँमा यहाँनिर पानी पायो अरे होइन। अब हामी चाहिँ पानी खानु गएको, म चाहिँ कुद्दै जान्छु, मलाई जस्तै तिर्खा लाग्यो। अनि पानी चुतिया बनाया तुमको, यही हो पानी। यही खाँदा हुन्छ उरी भयो, फिल्टरवाला पानी। पानी हेर्न केटा हो, पानी हेर खतरा पानी। त्यति त त्यस्तो छ होइन, यहाँबाट फिल्टर भएर आएर दुइटा ढुङ्गा राख्दै फिल्टर। मूलको चोखो पानी र आम्बो, तिर्खा मेट्यो गाउँ भेटिएन, यही छ तना। अब गाउँ त कहाँ खाने हो, एउटा पार डल्लै पार हुन आँटिसकिसक्यो, भेटिँदैन त के गर्नु। साथीले मलाई पर्खे जस्तै छ, कहाँ जाने म त, पछाडि जाउँ जाउँ जाउँ। हान्दैन होला, कस्तो हान्दैन होला हौ। ए यो चाहिँ मान्छे देखेपछि आउँछ, हान्दैन अरे। ओहो, जिम त डरै गर्छ क्या हो, यो खेतबारी जिम सबै गर्ने होला। तपाईँको चाहिँ घर चाहिँ कता हो, घर कता रहेछ? अनि हामी उहाँ आधी बाटो गएर अनि नभेटेर फर्केर आएको, डरले भेटिन क्या हामी त्यता गएको। होइन हामी यहाँ तलदेखि यता हेर्न आएको, गाउँ कस्तो रहेछ, पहिल्यैचोटि आएको। अब कति एक घन्टा जति लाग्छ यहाँदेखि जानुभएको छैन तपाईँ यता माथि? अब झर्ने, अब फर्किने टाइम पनि भइसक्यो, जाँगरै म र अब त नहिँड्ने। डेन्जरै कुदियो आज होइन, न गाउँ भेटाइयो न केही, पानी पनि फिल्टरवाला खाइयो, मूलको पानी। चित्त बुझ्यो अब जाने हो क्या। हामी के गर्न आएको यहाँ, खोल्नु न, हामी चाहिँ घुम्न आएको तर काम चाहिँ अर्कै भयो है। जान बची त लाखो पाए, लड के बुद्ध घरको आए, हामीले चाहिँ केही भेटेन। अब घर पनि आइपुग्यौँ, एक घर अरे रुम आइपुग्यौँ। भाउजूको पसलमा जाने हो, घाँटी सुक्खा छ, जुस खाने हो,
त्यसपछि त अनि हो कोठातिर